किसान कल सेंटर एसएमएस टेलीफोन व किसान को घर खेत बाट समेटेका किसान का जिज्ञासाहरूमा किसान सँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। मकवानपुरको कुलेखानीमा जल विद्युत उत्पादन गर्न बनाइएको मानव निर्मित इन्द्र सरोवर तालमा माछा पालन तथा जल विहार गर्दा रोजगारी सिर्जना भएको थियो। तर पछिल्लो समय ड्याममा नै पानी निकै कम भएपछि माछा पालनबाट विस्थापित हुनु परेको छ। माछा पालन संगठन गरी विभिन्न जातका माछा पालन गर्दै आएकोमा पछिल्लो समय माछा पालनमा विभिन्न समस्या उत्पन्न भएको किसानको भनाइ छ। आज हामी इन्द्र सरोवर तालमा मत्स्य पालन गर्दै आउनुभएका कृषक र सम्बन्धित निकायबीच भएको प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्दैछौँ। बागमती प्रदेश पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक डाक्टर बज्रकिशोर ठाकुर, मत्स्य विकास केन्द्रकी प्रमुख अन्जु घरती मगर र पशु सेवा तालिम केन्द्रकी पशु चिकित्सक आठौँ हाङ्सा रानी सम्बा हाम्फे विज्ञको रूपमा हुनुहुन्छ। कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि यो बागमती प्रदेशको निर्देशनालयको निर्देशक हुनुहुन्छ, यो माछा पालनमा हाम्रो कार्यक्रमहरू के छन्, यहाँबाट अलिकति सुरु गर्दै। अहिले योजना तर्जुमाको बेला पनि आएको छ र त्यस कारणले गर्दाखेरि बागमती प्रदेशमा हाम्रो दुईटा मत्स्य विकास केन्द्र कुलेखानी र भण्डारा, मत्स्य विकास केन्द्र भण्डारा दुईटा चाहिँ माछाको लागि दुईटा हाम्रो यो अफिसहरू छ र उहाँहरूले यो बागमती प्रदेश अन्तर्गत 13 जिल्लामा उहाँहरूको जुन योगदान पुर्याउनु पर्ने हो किसानको हक हितमा, यहाँनिर पहिलो नम्बरमा जनचेतनाका कामहरू उहाँले विभिन्न तालिम अरू गोष्ठीहरू गरिरहनु भएको छ र यहाँनिर केज सिस्टममा माछा पालन चाहिँ यहाँ देख्नु भएको छ, यो ड्याममा केज सिस्टममा माछा पालन गरिरहनु भएको छ, जसले गर्दाखेरि यहाँका समुदाय जुन चाहिँ माछा पालनमा आधारित हुनुहुन्छ त्यो समुदाय र यहाँका माछा पालक व्यवसायिक जीवहरूले उहाँहरूको माछा पालक व्यवसायिक जीवहरूको छुट्टै केज रहेको छ, हाम्रो अफिसको चाहिँ छुट्टै केज रहेको छ, त्यसमा माछा चाहिँ मजासँग पालिरहनु भएको छ, रहु, नैनी, सिल्भर कार्प, भाकुर, त्यसपछि ग्रास कार्प होइन बिग हेड, यी माछाहरूका जातहरू यहाँ पालन भइरहेको छ। नेपाल सरकारको अन्तर्गत चाहिँ हाम्रो केजमा माछा पालन गर्ने, रिजर्भरमा केजमा माछा पालन गर्ने कार्यालय चाहिँ यो एउटा मात्रै रहेको छ। अर्को नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत पोखरामा छ भनेपछि नेपाल सरकार अन्तर्गतको केजमा माछा पालन सम्बन्धी एक्सटेन्सन गर्नको लागि चाहिँ हाम्रो यही मत्स्य विकास केन्द्र कुलेखानीमा मार्खुमा मात्रै रहेको छ। र हामीले चाहिँ विक्रमसम्म 2035 सालतिरदेखि यो विद्युत स्थापना विद्युत उत्पादनको लागि चाहिँ यो ताल रिजर्भ भएर निर्माण भइसकेपछि अनि माछाको अब ड्याम बाँधेपछि माछाको समस्या मतलब घट्दै जाने भयो, माछा आउटजाउट गर्न त मिलेन, खोला नालामा पाइने माछाहरूको सङ्ख्यामा कमी हुने देख्दाखेरि यहाँ चाहिँ एउटा मत्स्य विकास केन्द्र स्थापना गर्न चाहिँ जरुरी छ भन्ने ठानेर विक्रमसम्म 2040 सालमा चाहिँ स्थापना भयो नेपाल सरकारद्वारा र केजमा माछा पालनमा ट्रायल गर्दाखेरि सक्सेस पनि भयो र त्यही अनुसार चाहिँ पछि 2045 सालमा यहीँको स्थानीयहरू जुन विस्थापित हुनुभयो उहाँहरूकै समूह बनाएर अनि 2045 सालदेखि चाहिँ उहाँहरूले पनि समूहमा माछा पालन गर्नुभयो, त्यसपछि पछि सङ्घ भएर जानुभयो। अहिले चाहिँ हामीले अब पहिले त्यही प्राविधिक टेक्निकल हिसाबहरू टेक्निकल कुराहरू सिकायो अफिसले उहाँहरूलाई होइन, त्यसपछि अलिअलि अब कति हुन्छ के कति हुन्छ केजहरू सहयोग पनि गर्यो हाम्रो मत्स्य विकास केन्द्रले, त्यसै गरी अहिले चाहिँ अब तालिमहरू दिने उहाँहरूलाई, त्यसपछि अब केही उहाँहरूले केही प्राविधिक समस्या भन्नुभयो भने जस त्यसको समाधान गरिदिने होइन, त्यस्तो कामहरू चाहिँ गरिरहेको छ। यहाँले किसानको लागि माछा पालनमा संलग्न किसानहरूको लागि तालिम स्पेसली तालिम नै हेर्नुभएको भए के तालिम सञ्चालन गर्दै हुनुहुन्छ? विशेष गरेर हाम्रो यो पशु सेवा तालिम केन्द्र चाहिँ बागमती प्रदेश
अंतर्गत को जिला 13 हेर्ने गरी स्थापना भएको छ र हाम्रो चाहिँ यहाँ विभिन्न खालको पशुपालन सम्बन्धी मत्स्यपालन सम्बन्धी तालिमहरू हरेक वर्ष दिने गरेका छौँ र हामीले चाहिँ के छ भने अहिले हाम्रो यही 25 गतेदेखि पनि हाम्रो माछा पालन सम्बन्धी तालिम चलिरहेछ तालिम चलाउँदा चाहिँ हामी विशेष गरेर फोकस चाहिँ सकेसम्म तालिम यो माछाको अफिस माछाको अलिकति भएको ठाउँमै लगेर गर्ने गरेका छौँ र हाम्रो चाहिँ यो तालिममा इन्भल्भ कसरी किसानहरू त्यहाँ एट्याच हुन्छन् भन्दाखेरि हामी चाहिँ हाम्रो जम्मा 7 विज्ञ केन्द्र छ हाम्रो प्रोभिन्समा त्यो 7 विज्ञ केन्द्रहरूलाई हामी माछा पालनको तालिम चाहिँ यसरी सञ्चालन भइरहेछ विशेष गरेर अब 13 जिल्ला भए तापनि हाम्रो विशेष पकेट माछा पालनै भएको चाहिँ अब हाम्रो चाहिँ कस्तो चिसो पानी र तातो पानीको माछा पालन भनेर तालिम गराउने गरेका छ चिसो पानीको भनेर रेनबोलाई गराइन्छ त्यसको आफ्नै एरिया छ र यो तातो पानीको चाहिँ हामी विशेष गरेर सिन्धुली चितवन नुवाकोट रामेछाप र हाम्रो धादिङलाई र काठमाडौँलाई नै फोकस गर्छौँ काठमाडौँमा पनि रहेछ अनि त्यहाँ चाहिँ हाम्रो त्यो विज्ञ केन्द्रहरूलाई हामी चिठी पठाउँछौँ हामी यसरी माछा पालन सम्बन्धी तालिम दिँदैछौँ किसान लेभललाई व्यवसायी किसानहरूलाई अनि तपाईँहरूकोबाट चाहिँ सेलेक्सन गरेर को कसले पाल्नु भएको छ कहाँ कहाँ को इन्ट्रेस्ट छ भनेर चाहिँ हामी पठाउँछौँ उहाँहरूले चाहिँ सेलेक्सन गरेर हाम्रो तालिम केन्द्रमा पठाइदिनुहुन्छ र हाम्रो चाहिँ त्यहाँ अब तालिममा चाहिँ अब रोग माछामा कस्तो कस्तो रोग लाग्छ होइन माछा पालनमा ध्यान दिनै पर्ने कुराहरू के हुन् यी यस्ता कुराहरू र तपाईँहरूले चाहिँ पोखरी बनाउँदा ध्यान दिनुपर्ने कुरा रोग लाग्यो भने कसरी ट्रिटमेन्ट गर्नुहुन्छ कहाँ कहाँ सम्पर्क राख्नुपर्छ तपाईँहरूले यो सम्पर्क राख्ने ठाउँ र तालिम लिइसकेपछि तपाईँहरूले चाहिँ अब के गर्न सक्नुहुन्छ अथवा तपाईँहरूको परेको समस्या के छ त्यहाँनिर चाहिँ हामी त्यसरी चाहिँ उहाँहरूलाई तालिम दिन्छौँ यो इन्द्र सरोवर ताल यत्रो 7 ताल होइन हामी चाहिँ यहाँ जहिले पनि बाहिरबाट भुरा ल्याउनु पर्ने अवस्थादेखि चाहिँ हामी चाहिँ अब त्यो कुराबाट चाहिँ वञ्चित हुन चाहन्छौँ यसको लागि चाहिँ यहाँनिर यो यत्रो तालमा चाहिँ प्रविधि अपनाएर चाहिँ भुरा उत्पादनको लागि के गर्न सकिन्छ सात जातका कार्पो जातका माछाहरू पाइन्छ प्लस स्थानीय चाहिँ असला बुदुनाहरू पनि पाउँछ अनि अब कार्प त्यसको ह्याचरी भुराको ह्याचरी निर्माण गर्नको लागि चाहिँ कम्तीमा पनि हाम्रो तापक्रम चाहिँ 32-36 डिग्री सेन्टिग्रेडसम्म हुनुपर्छ र हाम्रो अहिलेको यहाँ पानीको तापक्रम चाहिँ म्याक्सिमम गयो भने 26 डिग्री सेन्टिग्रेड जान्छ र उहाँले चाहिँ एकदमै राम्रो सोच निकाल्नु भएको छ र अब अहिले विभिन्न टेक्नोलोजीहरू आइसकेका छन् जस्तै सोलर हिटरै राखेर पनि ह्याचरी निर्माण गर्न सकिन्छ कि त होइन अब त्यसको लागि पनि हामीले अध्ययन गर्नेछौँ र उहाँहरूलाई पनि अझै आफै जान्नुहोस् भनेर चाहिँ यसपालि चाहिँ बरु ह्याचरी सम्बन्धी नै तालिमहरू प्रस्ताव गरेर उहाँहरूलाई कुनै ह्याचरी गर्ने टाइममा ब्रिडिङ गर्ने सिजनमा चाहिँ कतै लगेर तालिम दिन सक्यो भने उहाँहरूलाई पनि इन्फर्मेसन हुन्छ प्लस यही ठाउँमा गर्न नसके पनि यही नजिकै हाम्रो हेटौडामै पनि भइरहेको छ होइन हेटौडातिर अथवा यही तल सिस्नेरीतिर छ त्यतातिर पनि अब कस्टली सोलर हिटरहरू राखेर कस्टली हुन गयो भने त्यतातिर पनि नेचुरल ह्याचरीहरू स्थापना गर्ने कि त्यसको बारेमा चाहिँ सोच्नेछौँ अब यो माछा उत्पादन चाहिँ कसरी बढाउन सकिन्छ भन्ने त अब यो मवी केन्द्रबाट नै हामीलाई जानकारी आउनु पऱ्यो अलिकति किसानलाई त अलिक ज्ञान भनेको त मवी केन्द्रबाटै हो बिना दर नभइकन त यो ताल नभइकन त माछा त बच्दैन अब हाम्रो अहिले व्यवसाय भन्नु नै यहाँ आम्दानी भन्नु नै हाम्रो यो गाउँको मान्छेको जागिर भन्नु छैन कतै पनि अब कि बाहिर जाने क्षमता पनि छैन यहाँ गरेर खाने अब कोहीको धेरै जस्तो तालमा जग्गा परिसकेको छ अब यहीँको जग्गा नभएपछि त के अरे खेती गर्ने त छैन भनेपछि यो खोलाबाट नै हामीले आम्दानी लिन सक्यो भने अब बच्चा बच्ची पढाउनु आफ्नो पनि जीविका चलाउनुको लागि चाहिँ अब यो यहीँबाट बढाउन सक्यो भने अब सबै त्यहाँ यहाँ हुने सेयर धनीले त लाभांश पायो नि जस्तो अब माछाको उत्पादनको लागि अनि जस्तो अहिले पानी मुख्यतया यहाँ चाहिँ अब रिजर्भको लागि हो विद्युत उत्पादनको लागि जस्तो यो हिउँद समयमा पानीको अभाव हुँदाखेरि यहाँ किसानहरूलाई त असर गर्यो अब बिजुली उत्पादन गर्दाखेरि उहाँहरूले तल मेसिन चलाउँदाखेरि यहाँ त ताल घट्छ त्यसले प्रत्यक्ष रूपमा चाहिँ माछालाई असर चाहिँ पुर्याउँछ किनकि हाम्रो केज भएको ठाउँसम्मै यस्तो बर्खाको पानी आयो भने हिलोहरू डाइरेक्ट त्यही केजसम्मै पुग्छ त्यसले पनि केजहरू टालिनेदेखि लिएर माछाको मृत्यु चाहिँ हुन्छ
एकदम नेचुरल रूपमा नै हुर्कियोस् भनेर चाहिँ नेचुरल रूपमा हुर्काउने माछा त्यसबाट मान्छेहरूले सेवन गर्दा पनि नेचुरल टेस्ट आओस् भन्ने हिसाबले चाहिँ नेचुरली दाना नदिइकन माछा पालन गर्ने खुल्ला तालमा पनि भुरा छोडेर तियारी थापेर हार्भेस्ट गर्ने त्यसपछि केजमा पनि नेचुरल रूपमै माछा पालन गर्ने भन्ने उद्देश्यले स्थापना भयो तर अहिले अब उहाँहरूले भन्नुभयो जस्तै जनसङ्ख्या पनि वृद्धि भयो त्यसपछि अब मेन गरी यहाँ डम्पिङ साइट नभएको एरियातिर डम्पिङ साइट नभएको कारणले अब अहिले रिजर्भ भएर नै डम्पिङ साइट जस्तो छ होइन अनि अहिले अब पहिले अर्ग्यानिक खेती हुन्थ्यो गाई बस्तुको गोबर मलहरू हुन्थ्यो अहिले अब सबै रासायनिकतिर गएछौँ हामी अब त्यसको प्रभावले गर्दाखेरि पनि पानीको क्वालिटी त बिग्रियो अनि अब नेचुरल आहारहरू जस्तै फाइटोप्लाङ्क्टन जुप्लाङ्क्टनहरू अनि सानसाना माइक्रो अर्ग्यानिजम्सहरूको एकदमै कमी भएको छ त्यो कारणले गर्दा अब हामीले अहिले मवी केन्द्रले विगत 3 वर्षदेखि चाहिँ के अरे यो गेल्भेनाइज फलामको केस सिस्टम ल्याएको छ त्यसमा चाहिँ अब ढुङ्गामा काम गर्दा पनि बाँसको फ्रेम हुँदाखेरि चाहिँ ढुङ्गामा काम गर्दाखेरि कामदारलाई पनि एकदम असजिलो हुने अनि उहाँहरूलाई पनि हाई रिस्की हुन्थ्यो अहिले त्यो गेल्भेनाइज फलामको केज बनाउँदाखेरि चाहिँ त्यो माथि फ्रेमकै माथि चढेर मजाले कामदारले पनि काम गर्न सक्नुहुन्छ अनि खुल्ला पनि हुन्छ त्यसको माथि बसेर दाना दिँदा माछालाई दाना खायो कि खाएन अब्जर्भ गर्न पनि सजिलो होइन अनि त्यसपछि अहिले झन् खुल्ला माथि नै खुल्ला माथिको सबै सिस्टम चाहिँ खुल्ला राखेर हामीले चाहिँ दाना दिएर अब नेचुरल आहाराले मात्रै पुगेन माछालाई दाना दिएर केही हुन्छ कि त भनेर यसो ट्रायल चाहिँ गरिरहेका छौँ दाना खाएको माछा र दाना नखाएको माछामा त फरक परिहाल्यो होइन अब 50 ग्राम जति 100 ग्राम जति ग्रोथ रेटमा चाहिँ चेन्ज आइरहेछ अब गत वर्ष पनि हामीले तालिम दिएकै थियो है तालिम दिने बेला पनि सङ्घको हाम्रो यो इन्द्र सरोवर मत्स्य सङ्घका किसानहरूलाई चाहिँ एकदमै धेरै प्राथमिकतामै राखेका छौँ हामीले र यही आर्थिक वर्षमा पनि उहाँहरूलाई एउटा तालिम थियो त्यसपछि उहाँहरूलाई नै दिउँ न त होइन अब केजमा अनुसन्धान गरेर रिजल्ट के आउँछ भन्ने संस्था नै पोखरामा छ भनेपछि उहाँहरू 10-15 जना कति बजेटले भ्याउँछ उहाँहरू सबैलाई चाहिँ पोखरामै लगेर उहाँहरूले नै अब्जर्भ गर्नु भनेको सुन्नु र देखेर आफै गर्नुमा फरक पर्छ भन्ने सिद्धान्तले चाहिँ उहाँहरूलाई चाहिँ पोखरा लाने तयारी पनि भइरहेछ पहिला माछा एकदम राम्रो हुन्थ्यो यहाँ केजमा ठुल्ठुलो हुन्थ्यो चाँडै बढ्थ्यो अब अहिले बढेन ताल भए हामी यहाँको सबैलाई राम्रो हुन्छ ताल नभए हामी सबै बेताल हुन्छ होइन त्यो भएर यो ताललाई कसरी बचाउने होइन ताललाई कसरी बचाउने र अब हामीले माछा चाहिँ कसरी अगाडि बढाउने राम्रो बनाउने अगाडि सधैँलाई जति पनि अब आउनेलाई पुगोस् होइन अर्ग्यानिक खेतीहरू थियो पहिले अब त्यहाँदेखि अहिले चाहिँ रासायनिक खेतीहरू हुँदाखेरि अब त्यहाँदेखि सबै बर्खामा आउने सबै यहीँ तालमै मिसिन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्राकृतिक आहारहरू जति पनि पाइन्थ्यो तालमा त्योमा चाहिँ एकदम कमी देखिन्छ अहिले नै हामीले माइक्रोस्कोपमा ल्याएर पानीको स्याम्पलहरू ल्याएर हेर्छौँ जुप्लाङ्क्टन फाइटोप्लाङ्क्टनहरूको मात्र चाहिँ एकदमै न्यून देखिन्छ पहिले एनुअल बुकहरूको रेकर्डमा हेर्दा एकदमै धेरै सङ्ख्यामा पाउँथ्यो अहिले चाहिँ एकदमै कम देखिन्छ अब त्यसको लागि चाहिँ त्यही हो अब दाना बेसमै जानुपर्छ होला जस्तो लाग्छ हामी चाहिँ अब 685 जना सेयर होल्डरहरू हामीसँग छ तर हामीले एकचोटि मात्रै लगानी गरेको कि सबैजनालाई तर त्यही लगानीबाट हामी वर्षेनी चाहिँ अगाडि बढिराख्दाखेरि कस्तो हो भने हामीसँग लगानी चाहिँ पर्याप्त मात्रामा किसानीले बारम्बार लगानी गर्दैन होइन त्यो अवस्थामा चाहिँ के भने सम्बन्धित निकायहरूबाट चाहिँ पहिलाभन्दा अहिले चाहिँ अलिकति जस्तो अनुदानका कुराहरूमा पनि अब पहिला भुराहरू चाहिँ अहिले माछाको भुराहरू धेरै अनुदानमा आइन्थ्यो होइन दिइन्थ्यो तर अहिले त्यो भुराहरू पनि त्यति अनुदानमा हामीले आइरहेको छैन कि यो केन्द्रको नाम पनि रिजर्भायर मत्स्य विकास केन्द्र भन्ने थियो पहिले अब रिजर्भायर अगाडि रिजर्भायर आएपछि मेन गरी यो रिजर्भायरमा मात्रै फोकस हुन्थ्यो होइन अनि अहिले चाहिँ रिजर्भायर हटाएर बागमती प्रदेशकै मत्स्य क्षेत्रमा चाहिँ हेर्ने भनेर अहिले चाहिँ कार्यालयको नाम पनि मत्स्य विकास केन्द्र मात्रै राखेको छ अनि त्यसपछि अर्को कुरा के भयो भनेपछि अहिले अब उहाँहरू आफै जेस् अहिले त सफिसियन्ट जस्तै नै हुनुभएको छ होइन आफ्नै केजहरू छ थुप्रो छ अनि त्यसपछि आफ्नै म्यान पावरहरू हुनुहुन्छ त्यसपछि उहाँको कोषमा पनि जेस् अलिअलि पुग्ने पैसाहरू पनि जम्मा भइसकेको छ त्यसपछि अनुदानको व्यवस्थामा पनि हामीले चाहिँ प्रपोज गर्दाखेरि आदरणीय निर्देशक सर पनि यहीँ हुनुहुन्छ होइन नयाँ संरचना अनुसार चाहिँ अहिले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको र यो फार्महरूको चाहिँ तपाईँहरूले चाहिँ प्राविधिक सहयोग गर्ने किसानहरू
पालनहरूलाई प्लस अब अध्ययन अनुसन्धान होइन अनि ती माछा पालन व्यवसायहरूलाई चाहिँ कसरी एक्सटेन्सन गर्ने त्यो जिम्मेवारी दिएको भएर चाहिँ अहिले चाहिँ अनुदानको कार्यक्रम चाहिँ आएको छैन तर पनि हामीले चाहिँ अब हाम्रो माथिल्लो निकायहरू निर्देशनालय अथवा विज्ञ केन्द्रहरूमा चाहिँ प्रस्ताव चाहिँ गर्न सहयोग गरिरहेकै छौँ। अनुदानको विषयमा हामीले माछा पोखरी खन्ने माछाका भौराहरूलाई प्रोत्साहन गर्ने दिने त्यसपछि उहाँहरूले खनेको बापत प्रति हेक्टर पैसा दिने जस्तै कि यो मकवानपुर जिल्लाको बकैया गाउँपालिकामा गत वर्ष पनि हामीले चाहिँ त्यहाँनिर 37 र 67 पोखरीहरू खनेका छौँ। यो वर्ष पनि हामीले खनेका छौँ। उहाँहरूलाई यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाबाट हामीलाई बी केन्द्रमा पनि उहाँहरूको सङ्घको पैसा पनि आएको थियो र त्यसबाट हामीले के गर्यौँ त भन्दाखेरि एउटा सम्झौता गरेर अहिले पनि काम भइरहेको छ। उहाँहरू इन्द्र सरोवर गाउँपालिकाले सूचना चाहिँ हाम्रो भेटनरी अस्पताल तापस बी केन्द्र मकवानपुर हेटारले निकाल्छ त्यसमा प्रपोजलहरू दिनुहोस् र उहाँहरूले चाहिँ अनुदान चाहिँ पाउनुहुन्छ। के गर्न सक्नुहुन्छ माछाका भुरा चाहियो कि पोखरी खन्नुपर्ने हो कि डिल निर्माण गर्नुपर्ने हो कि प्लास्टिकहरू त्यसमा सिपेजको लागि चाहियो कि आफूले योजना बनाएर त्यो दिनु हो भन्दाखेरि त्यहाँ चाहिँ एड्रेस गर्न सकिन्छ। आगामी वर्ष 80-81 आर्थिक वर्षमा उहाँहरूलाई मैले विनम्र अनुरोध के गर्छु भन्दाखेरि अब सूचना पक्कै पनि पुग्यो होला नपुगे चाहिँ हामीलाई यहाँका प्रमुख मत्स्य विकास केन्द्रका अन्जु धरती मगरजी हुनुहुन्छ उहाँलाई पनि यो विषयमा यदि सूचनाहरू त्यहाँ निस्किएको छ भने त्यहाँका यहाँका जनसमुदायलाई त्यो सूचनालाई चाहिँ उहाँलाई के गर्नु भन्दाखेरि प्रचार प्रसार त्यो विषयमा चाहिँ उहाँहरूलाई जानकारी उहाँहरूलाई दिनुहोस् र त्यसरी चाहिँ उहाँहरूले आफ्नो योजना आफै बनाएर पेस गर्नुहुन्छ भने उहाँहरूले अनुदान पाउनुहुन्छ। हाम्रो एउटा कार्यक्रम छ मागमा आधारित कार्यक्रम भनेर त्यो चाहिँ यहाँहरूको लागि ठिक हुन्छ कि भन्ने अलिकति मलाई लाग्यो। हाम्रो त्यो चाहिँ 3 दिनको मात्रै हुन्छ त्यो चाहिँ निश्चित कुन ठाउँमा चाहिँ आवश्यक परेको छ त्यही समुदायमा त्यो ठाउँमा चाहिँ गएर हामीले दिने गरेका छौँ र उहाँहरूकोलाई त्यो ठिक मलाई कसरी लाग्यो भने उहाँहरूको एउटा समिति चाहिँ ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो चाहिँ उहाँहरूले गाउँ विकासको कार्यालयबाट एउटा चिठी लेखाएर हामीलाई चाहिँ यस्तरी तालिम आवश्यक परेकोले भनेर अथवा कोही मार्फतबाट उहाँ हाम्रो पशुसेवा शाखा यो एरिया हेर्ने पशुसेवा शाखाको शाखा प्रमुखले हामीलाई निवेदन गरेर चिठी पठाउनु भयो भने उहाँहरूलाई चाहिँ हामीले दिन सक्छौँ। त्यो अहिले माछाको ग्रोथ भएन भनेर चाहिँ हजुरहरू चाहिँ एकदम हतोत्साहित चाहिँ नहुनु होला किनकि हाम्रो माछा फेमस भएको नै यहाँ कुले खानेको चिसो पानीको माछा खाम भनेर नै फेमस भएको छ होइन। त्यही भएर हामीले अहिले भौगोलिक स्थितिले हामीलाई प्रकृतिले नै चिसो पानीमा उत्पादन गर्न दिएको छ भनेपछि त्यसलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ कसरी फाइदा लिने भन्नेतिर पनि जानुपर्छ। त्यसैले बजारमा कम्पिटिसन हुन मिल्ने गरी कसरी हुन्छ बरु कम लागत मा दाना दिएर भए पनि केजमा माछा पालन गर्न चाहिँ हामीले निरन्तरता नै दिनुपर्छ र कुले खानेको माछा चिसो पानीको माछा भन्ने जुन छ त्यसलाई चाहिँ कायमै राख्नुपर्छ। त्यसै गरी अहिले चाहिँ अब यो रिजर्भहरूको चाहिँ डम्पिङ साइट होइन फोहोरहरू सबै यसमै आउने भए तापनि यहाँको माछा चाहिँ हामीले गत वर्षदेखि यो काठमाडौँको जेस्ट ल्याबोरेटरीमा गएर चाहिँ हामीले चेक गराइरहेका छौँ लिड मर्करीहरू केही छ कि त होइन त्यसले मानव स्वास्थ्यमा केही असर पो गर्छ कि त भनेर चेक गराइरहेका छौँ र त्यसमा एकदमै रिजल्टले हाम्रो चाहिँ जेरो नै देखाएको छ। त्यही भएर पनि यहाँको माछा आम सबैजनालाई टेलिभिजन हेरेर बस्ने नै सबैलाई चाहिँ एकदमै खान योग्य छ भन्न चाहिँ चाहन्छु होइन। त्यसै गरी अब यहाँ कुले खाने रिजर्भहरूमा गरिराख्नु भएको जस्तै अन्य खेर गइरहेको तालहरू अनि इरिगेसन क्यानलहरू त्यसै गरी विद्युतीय ड्यामहरू विभिन्न निर्माण भएका छन् जहाँ चाहिँ हामीले कन्ट्रोल रूपमा चाहिँ माछा पालन गर्न सक्दैनौँ त्यहाँ चाहिँ यस्तै केज राखेर माछा पालन गर्दिन हुन एकदमै हार्दिक अनुरोध छ। आज हामीले मत्स्य विकास केन्द्र कुलेखानीमा आएर माछा पालनमा संलग्न कृषकहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्यौँ। विज्ञको रूपमा हुनुहुन्थ्यो बागमती प्रदेश पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक डाक्टर बज्रकिशोर ठाकुर, त्यसै गरी मत्स्य विकास केन्द्रकी प्रमुख अन्जु घरती मगर र पशुसेवा तालिम केन्द्र लगनखेलकी पशु विकास अधिकृत 8
हंस रानी सम्बहाम्फे विज्ञको रूपमा हुनुहुन्थ्यो। हवस् त आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।